रासपाले आफूले चाहिँ नि दबाब प्रभावमा पारेर चाहिँ यो फाइलहरू खोलिन थालियो भनेर जुन किसिमको क्रेडिट लिइरहेछन् होइन, तपाईँले कसरी निहाल्नुहुन्छ रविजीको पार्टीबाट? के भने अब संसदमा विरोध भएका हुन्, उहाँहरूको त्यसमा कारवाही हुनुपर्छ, फाइल खोलिनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, सुशासनको लागू हुनुपर्छ, दण्डहीनताले प्रश्रय पाउनु हुँदैन, समानुपातिक न्यायको सिद्धान्त लागू हुनुपर्छ, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, कमिसन काट्ने, राष्ट्र बेच्ने जे जति चाहिँ विगतमा भएका छन् त्यसलाई कर्मशः कोट्याएर लानुपर्छ। त्यसमा समर्थन छ भनेको छ। राजसभा पार्टीले नै गरेर चाहिँ भएको त होइन, सिस्टमले आएको। किन भन्दा यो त भोटानी शरणार्थी काण्ड त तपाईँले त विगत 2-3 दशकदेखि नै अब चाहिँ चलेको। रविजी टेलिभिजनमै चिच्याइरहेको अवस्थाको कुरा हो नि त। एउटा के भन्दा रविजी चिच्याउनु उहाँले राम्रो गर्नु कुरा हो। अब उहाँले अहिले ब्लु बस भनेर चाहिँ महिलाहरूलाई चाहिँ सञ्चालन गराउनु हो आफ्नो क्षेत्र नम्बरमा। यो चाहिँ स्थानीय सरकारको काम हो, केन्द्रीय सरकारको काम हो। एउटा संसदले यसरी बस एम्बुलेन्स स्वास्थ्य सेवा एक होइन, त्यो बसको कुरामा नि तपाईँले उठाइहाल्नुभयो। अब एउटा वृद्धहरू होइन, अलिकति असहाय अपाङ्ग व्यक्तिहरू होइन, जो चाहिँ सडकमा व्हिलचेयरमा आफ्नै पाखुराले गुडिरहनु परेको अवस्था छ, बच्चा बच्चीहरू, यस्ता व्यक्तिहरूलाई चाहिँ नगरिकन महिला लक्षित किन गरे भन्ने प्रसङ्ग छ क्या? तपाईँले कसरी खोजेको? त्यही एउटा संसदले वास्तवमा यो काम भनेको स्थानीय प्रशासन हो। यो काम गर्ने कसले भन्दा रेडियो दाहालले हो, महानगरपालिकाको प्रमुखले हो। बजेट व्यवस्थापन गरेर पारदर्शी आय स्रोत देखाएर चाहिँ गर्नुपर्ने कुरा हो। उहाँले चाहिँ के भन्दा अब महिलाहरूलाई मात्रै चाहिँ बसको चाहिँ मैत्री बसको चाहिँ एउटा ब्लु बस चाहिँ सञ्चालन गर्नुभएको छ 2टा जति। त्यो ब्लु बसमा कुरा पनि विवादमा आएका छन्। अब कुनै अब त्यहाँ एकजना महिलाको चाहिँ त्यसबाट एक्सिडेन्ट भएर मृत्यु भएको थियो, डेन्टिङ पेन्टिङ गरेर ल्याइएको हो। आय स्रोत के हो, कहाँबाट गर्नुभयो, यावत गरेर सञ्जालमा कुरो आएको छ। अनि यो चाहिँ सुविधा दिनु नराम्रो पक्ष होइन, तर यसको दीर्घकालीन असरलाई एउटा राजनीतिज्ञले हेर्नुपर्छ। सांसदको काम के त भन्दाखेरि आफ्नो संसद आफ्नो क्षेत्रलाई विकास गर्नु। रवि त एउटा के भन्दा चितवनको 2 नम्बर क्षेत्रको मात्र प्रतिनिधि भएर उसलाई त राष्ट्रले चाहेको देशको प्रधानमन्त्री बनोस् भन्ने एउटा शुभकामना सबैले दिएको अवस्था हो। यसमा पनि विभेद भयो। महिलाहरूलाई चाहिँ नि महिला मैत्री बस त चलायो आफ्नो निर्वाचन क्षेत्रमा 1-2टा, तर त्यो वृद्ध पुरुषहरूले के गर्ने, बालबालिकाले के गर्ने, श्रीमती निस्केर जानुपर्ने भयो भने त श्रीमती चाहिँ रविजीको बसमा जानु पर्यो, श्रीमान चाहिँ अर्कै गाडी लिएर जानुपर्ने अवस्था देखियो। भनेपछि के भन्दा यो विभेदयुक्त चाहिँ विवादास्पद चाहिँ एउटा त स्ट्यान्ड काम गरेको छ देखिन्छ। तथापि अब गर्ने मान्छेकै खुट्टा तान्ने भन्ने कुरो होइन। यहाँ जस्तै म खोटाङमा पनि एकपल्ट गएको थिएँ। खोटाङका हरेक चाहिँ नगरपालिकामा एक-एकवटा एम्बुलेन्स त्यहाँको नगरपालिकाहरूले व्यवस्था गरेको छ, गर्ने ठाउँ गरेका छन्। होइन, यस्तो नि मैले तपाईँलाई ठ्याक्कै रोकेँ यो एम्बुलेन्सको सवालमा नि। यो 2071 सालमा चाहिँ भारतीय दूतावासले यो चितवन कलेज अफ मेडिकल साइन्सका लागि भनेर सहयोग दिएको एम्बुलेन्स रहेछ। त्यसमा रङरोकन गरेर रविजीले आफ्नो पार्टीको क्रेडिट लिनुभयो, जहाँ चाहिँ आफ्नो पार्टीले त्यो चाहिँ उपलब्ध गराइदियो भने चाहिँ गरेर क्रेडिट लिँदा त अलिकति चित्तबुद्ध देखिएन नि के हो? होइन, रविलाई के छ भन्दाखेरि रविलाई हामीले एउटा देवत्वकरण गरेर मैले त जाने सारा मिडियामा जाने हजारौँ मिडियामा उहाँको चाहिँ विकास उन्नति समृद्धि र देशले उहाँले केही गर्छ भनेर चाहिँ सधैँ बोल्दै मान्दै आएको पनि हो, सम्मान पनि छ। तर के भन्दा सस्तो लोकप्रियता स्ट्यान्डले के हुन्छ, काम गर्दैन। कुनै पनि योजना बनाउँदा त्यसको चाहिँ भावी परिणाम के हुन्छ, यसको परिणाम के देखियो भन्दाखेरि यो बसमा पनि विवाद आयो, एक्सिडेन्ट भएको भयो, डेन्टिङ पेन्टिङ गरेर चलाएको कुरा आयो, आय स्रोतका कुराहरू आए। दोस्रो कुरो के भन्दा महिलालाई मात्रै किन, हामीले पुरुषले पनि भेट्दैका पुरुष पनि वृद्धहरू छन्, बालबच्चा पनि छन्, अपाङ्ग पनि छन्। अब भाइ अब महिलाको मात्रै हो भने 2जना बुढाबुढी अब त्यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ अब मुगलिङ जानु परेको छ भने, नारायणघाटबाट मुगलिङ जानु परेको छ भने त अब चाहिँ एउटा तपाईँले भने जस्तै श्रीमती एउटामा बस्नुपर्ने भयो, एउटा बसमा अर्कोमा बस्नुपर्ने हो। त्यसैले यसलाई के भन्दा लोकप्रियता ठिक छ, उसले गरेको कामलाई नराम्रो भन्न मिल्दैन, तर यसले कालान्तर र दीर्घकालीन र यसको चाहिँ वास्तविकता के हो। तपाईँको चाहिँ काठमाडौँमा उयो ब्लु बस त चाहिँ अमेरिकाको मेक्सिकन सिटीमा पनि चलाइएको छ। यो ठाउँ ठाउँमा यस्ता भएका कुराहरू पनि छन्। अब तपाईँको चाहिँ के भन्दा एम्बुलेन्स पनि अब कुन स्रोतबाट आयो होइन, कसरी आयो, उहाँले चाहिँ अब राजकोष अस्पताल पनि बनाउनु भएको छ होइन। यस्ता उदाहरणीय कामलाई नराम्रो भन्न मिल्दैन, तर यसले पार्ने असर र विभेद, यसमा के विभेद देखियो नि त। विभेदले गर्दा एउटा राष्ट्रिय नेताले आफ्नो निर्वाचन क्षेत्रमा 2टा बस चाहिँ घुमाएर प्रचार प्रसार गरेर त्यो पनि महिलालाई मात्रै भनिसकेपछि एउटा के हुन्छ भन्दाखेरि अब महिलाले मात्रै भोट दिएको त होइन, उहाँलाई त पुरुषले पनि भोट दिएको होइन, अपाङ्गले पनि भोट दिएको, वृद्धहरूले पनि भोट दिएको। वृद्ध पुरुषको लागि के त
शिक्षा स्वास्थ्य निशुल्कका कुराहरू र एम्बुलेन्सका चाहिँ कुराहरू गर्नुभएको छ, त्यो गर्नु राम्रो पक्ष हो। अब यसले गर्दा हाम्रो चाहिँ अहिलेको यसलाई धेरै विरोधमा नजाउँ, समर्थनमा जाउँ। हाम्रो भनाइ के भन्दा रविले जस्तै हरेक संसदले चाहिँ 2टा बस एम्बुलेन्स शिक्षा स्वास्थ्य फ्री गरोस् न, उदाहरणको रूपमा यो होइन ज्येष्ठ नागरिक भने जस्तो महिला नागरिक भन्नुपर्ने भयो नि त। होइन महिला बाहेक चाहिँ चढ्न नपाउने भए जस्तो तपाईँ एउटा विभेद भएन। अब ज्येष्ठ नागरिकलाई 65 वर्ष माथिको ज्येष्ठ नागरिक भनिन्छ। अब त्यो ज्येष्ठ नागरिक एउटा 65 वर्षको बुढी र 65 वर्षको बुढा अब त्यहाँ कहीँ जान पऱ्यो भने त अब छुट्टा छुट्टी जानु भएन नि त। उनीहरूले उनलाई के थियो भन्दा वृद्धहरूलाई होइन 65 इयर्स होइन एभोभ होइन का वृद्धहरूलाई अपाङ्गहरूलाई असहायहरूको लागि भनेर साझा रूपमा उहाँले एजेन्डा दिएर चलाउनु भएको थियो भने यो अत्यन्त राम्रो कार्यक्रम हो। यो महिला लक्षित चाहिँ मात्रै चाहिँ के भन्दा यो सुविधाले गर्दाखेरि उहाँ विवादको दायरामा चाहिँ पर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने न्याय त पुरुष र उहाँ निर्वाचन क्षेत्र त मैले भनिहालेँ। अब महिलाले मात्र चाहिँ उहाँलाई भोट दिएर विजय भएको त होइन, 51,000 भोट दिनु हो दुईपल्ट गरेर भने उहाँले त सबैको सम्मान र सबैको नेता बन्नु पऱ्यो भने त सबैले त सेवा पाउनु पऱ्यो नि। अपाङ्गले पाउनु पऱ्यो, दिन दुःखले पाउनु पऱ्यो, अब त्यहाँदेखि वृद्धाले पाउनु पऱ्यो, पुरुषले पाउनु पऱ्यो, महिलाले पाउनु पऱ्यो। त्यसले गर्दाखेरि अब त्यसमा के हुन्छ, महिलाको सिट बसमा छुट्टी, पुरुषको सिट छुट्टी तोकिन सकिन्छ, अपाङ्गको सिट छुट्याउन सकिन्छ, एकल महिलाको छुट्याउन सकिन्छ होइन। यावत कुराहरूको सिस्टमेटाइज व्यवस्थापन हुनसक्छ होइन। यो कतिसम्म दीर्घकालीन हुने हो त्यो त अब भन्नु केही छैन। तथापि उहाँले गर्न सक्नुभएको जमर्कोलाई चाहिँ नि नकार्न मिल्दैन, सम्मान छ। तर यसले चाहिँ के भन्दा समानुपातिक न्याय र समानुपातिक चाहिँ सिद्धान्तको प्रतिपादन भयो जस्तो मलाई लाग्दैन। अब त्यो बसको कुरालाई धेरै किन कोट्याउनु, तर त्यहाँभित्र राखेको एउटा जुन सुझाव पेटिका छ नि, त्यो पेटिकामा चाहिँ महिलासँग भएका मात्रै समस्याहरू त्यहाँ छिर्ने भए होइन। अब उहाँले त्यसको मात्रै सुनवाई गर्नुहुन्छ कि के हो? होइन, उहाँले त आफ्नो निर्वाचन क्षेत्रमा एउटा कर्मठ विज्ञ एउटा जनसम्पर्क कार्यालय खडा गर्ने, जनसम्पर्क कार्य खडा गरेर हलो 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 रवि भन्नुहोस् न, हलो घन्टी भनेर एउटा चाहिँ वेबसाइट राख्ने अथवा एउटा हेल्प डेस्क राख्ने। त्यहाँ चाहिँ के भन्छ 10-15 जना चाहिँ स्ट्यान्ड बाई एउटा मान्छेहरू राखिदिने। त्यसपछि एउटा चाहिँ एक्सन क्विक टिम राख्ने र जहाँ जे घटना आउँछ त्यहाँ जाने, त्यहाँ रिस्यु गर्ने। त्यो प्रहरीसँग सम्बन्धी हो भने प्रहरीलाई ह्यान्डओभर गराउने, सहयोग गराउने। स्वास्थ्यसँग सम्बन्धी हो भने भनौँ अस्पतालमा लाने, घरेलु हिंसासँग सम्बन्ध हो भने प्रहरीमा लाने। घटना विशेषलाई लिएर राज्यसँग सहकार्य गरेर गर्नको लागि कोही एक्सन टिम, कोही सुत्केरी हुनु लाग्छ अथवा कोही घरमा विवाद छ भने इच एन्ड एभ्री टाइम 24 आवर्स उहाँले चाहिँ हेल्प डेस्क राखेर हरेक सेवालाई चाहिँ प्रभावकारी बनाउने र त्यहाँ बिमारी भएका मान्छे त्यहाँ उपचार हुन सकेनन् भने उहाँलाई रिफर गर्ने। अब यो खालको चाहिँ जनसेवामुखी काम अत्यन्त राम्रो काम हो, हेर्नुहोस् है, धर्ममय काम हो। तर यसमा के भयो भन्दा विवाद जन्म्यो। र विवाद जन्मिसकेपछि यसको निरन्तरतालाई प्रति म चाहिँ शङ्कित छु। हेर्नुहोस्, अब यो एम्बुलेन्सको सवालमा नि सर्वसाधारणले आफ्नो गाडीको स्वरूप परिवर्तन गरे अथवा कलर परिवर्तन गरे भने तत्कालै ट्राफिकले कारबाही गर्छ। अब जुन किसिमको हिजो अनुदानमा आएको एम्बुलेन्सको रङरोकन थियो, अब अहिले टोटली चाहिँ नि रविजीको पार्टीसँगको कलर हालिरहँदा नि रविजीले त्यसको स्वीकृति लिए कि लिएनन् होला भनेर एउटा कौतूहलता मलाई चाहेको छ क्या। यदि उनले लिएका रहेनन् त्यो तर्फबाट उनलाई कारबाही हुन्छ कि हुँदैन? हुन्छ, कारबाही हुन्छ, जरिमाना हुन्छ। कुरो के छ भन्दा मेरो गाडीमा रातो गाडी चढ्छु भने मैले यातायातमा निवेदन दिएर त्यसलाई मैले हरियो बनाउन सक्छु। सिस्टम छ, एउटा त्यसको कर तिर्नुपर्छ होइन, विधि सिस्टमले नमिल्ने होइन, जानकारी गराउनु पऱ्यो, निवेदन दिनु पऱ्यो। गरिसकेपछि उता ओके भनिसक्यो त त्यो मात्र गाडीको ब्लुबुकमा पनि त्यो रङ तोक्नुपर्छ, प्रक्रिया पुरा हुनु पऱ्यो। सायद उहाँले प्रक्रिया पुरा गरेर गर्नुभयो होला। 100 दिनको चाहिँ नि उहाँको चाहिँ नि राजनीतिक जीवन यात्राको लागि चाहिँ नि उहाँले चाहिँ एउटा सकारात्मक सोच गरेर नै यो काम गर्नुभएको होला। तथापि यो कामलाई नराम्रो भन्न मिल्दैन। तर के भन्दा विभेदकारी नीति अन्तर्गत जनताले विश्लेषण गर्ने अवस्था चाहिँ आइपुग्यो। हेर्नुहोस्, किनभने विधिसङ्गत नीतिसङ्गत सबैले सर्वभोग्य रूपमा सबैले सुविधा सम्पन्न उपभोग गर्न नपाएको यथार्थ चाहिँ देखिन्छ। यसले चाहिँ के हुन्छ खेमा। अब त्यहाँ त कस्तो भयो भने रविलाई चाहिँ महिला भनौँ ज्येष्ठ नागरिक महिलाहरूको समर्थन हुने भयो भने पुरुषले हामीलाई खोइ भन्दाखेरि उनलाई के जवाब दिने? विभेद जस्तो देखियो नि त, विभेद जस्तो देखियो। अब चाहिँ नि महिला बसमा सफर गरेर चाहिँ यता ट्रकमा चाहिँ पुरुषलाई हाल्नु पनि भएन कि त उहाँले चाहिँ किन भन्दा श्रीमान श्रीमती सँगै निस्क्यो भने पनि गाह्रो हुने भयो क्या। हाम्रो श्रीमती चाहिँ रविको बसमा चढ्ने, श्रीमान चाहिँ कहाँ जाने भन्ने सवाल पनि आयो। यो त हाम्रो बसको विषय आइ नै सक्यो। उहाँले चाहिँ के भन्दा अब महिलाहरूलाई गर्नुभएको छ भने पुरुषलाई गर्नुहोस्। अझ म त के भन्छु भने एउटा
महिलाहरूको लागि छुट्टै गर्नुहोस्, एउटा बसको सुविधा निवार्जन क्षेत्रभित्र, दोस्रो पुरुषहरूलाई गर्नुहोस्, तेस्रो चाहिँ बालबालिकालाई गर्नुहोस्, चौथो चाहिँ के भन्दा असहाय अपाङ्ग होइन अशक्तहरूलाई गर्नुहोस्। 4वटा पार्टमा उहाँले 4वटा बसहरू सञ्चालन गर्नु भने अब उहाँलाई विरोध गर्न चाहिँ मिल्दैन। एउटा चाहिँ युवाले राष्ट्र बनाउनको लागि आफ्नो निर्वाचित क्षेत्रमा गर्नको लागि चाहिँ एउटा प्रेरणा दिएको, प्रेरणा सबै सांसदहरूले निर्वाचित क्षेत्रमा गर्नुपर्छ भन्ने एउटा पाठ पनि हुन सक्छ। तर यो महिलाको मात्रै चाहिँ एउटा राखेर जुन उसलाई प्रचार प्रसारको परिस्थिति आएको छ, यहाँले चाहिँ यो मुद्दालाई चाहिँ मान्छेले विभिन्न खालको विभिन्न कोणबाट विश्लेषण गर्ने छन्। स्वास्थ्यको सवालमा पनि एउटा मैत्री चाहिँ विद्यालय सञ्चालन गर्ने, कतिसम्म नि शुल्क दिने, कस्ता व्यक्तिलाई छात्रवृत्ति दिने, त्यो खालको पनि बायोडेटा तयार हुनु पर्यो होइन। होइन उहाँले नि जस्तो त्यो बसलाई स्वतन्त्र बस भनिदिएको भए पनि हुन्थ्यो। ब्लू बस भनेपछि त जताबाट गए पनि आफ्नै पार्टी ब्लू बस उहाँले विदेशकै कपी गरेका हुन् त। रविलाई त अब हामीले चाहिँ रविले अब काम गर्न नपाएको अवस्था पनि छ। रविको पछाडि धेरै खालको चाहिँ के भन्दा उसलाई डेमोरलाइज गर्ने कुनै राजनीतिक चाहिँ शक्तिहरू पनि लागेको अवस्था छन्। रविको पार्टीलाई अहिले विभिन्न पार्टीले युज गरिरहेछन्। अब पहिला केपीजीले गृहमन्त्रीले प्रयोग गरे, फेरि अब एउटा पार्ट के छ भन्दा राजनीतिक अज्ञानता र चाहिँ एउटा एडभाइजरको चाहिँ कमी मैले देखेको छु। पोलिटिकल एडभाइजर चाहिँ भएन। होइन त्यसमा त तपाईँले हेर्नु पनि जस्तो सुन्नु न, उहाँको केन्द्रीय समितिको बैठकमा अब चाहिँ नि उहाँको जुन भनौँ न केन्द्रीय विभागको लागि चाहिँ नि डिग्री पढेको मान्छे हुनुपर्छ भनेर जुन अहिले प्रचार आयो, उहाँको पढाइ हिजो हामीले टेलिभिजनमा दिएका अन्तर्वार्ता हेर्दाखेरि मैले 12 क्लासदेखि पढ्न पाइनँ भन्नुभएको छ। भनेपछि त अब हिजोका दिनमा भन्थ्यो नि यो पढ्दै नपढेका बुढाखाडा नेताले बिगारे भनेपछि त सक्षम व्यक्ति मात्रै रविको पार्टीमा आउने भयो। अब रविको पार्टीले देश बनाउँछ भन्ने सोच्ने हामीले कि के? अब हेर्नुहोस्, अब जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से भी बढकर पहुँचे अनुभवी भन्छ। एक्सपिरियन्स इज द बेस्ट टिचर भन्छ। हेर्नुहोस्, अनुभव यस्तो पाठशाला हो जो कुनै विश्वकै युनिभर्सिटीमा पढाइ हुँदैन, स्वयं युनिभर्सिटी हुन्छ होइन। त्यो पाठलाई पनि नकार्न मिल्दैन। र नेपालमा चाहिँ के भने एजुकेसन चाहिँ ल्याक अफ एजुकेसनको कारणले पनि भएको हो। एजुकेसन कम्तीबाट संसद बन्नको लागि, कम्ती वडा सदस्य बन्नको लागि र प्रधानमन्त्री बन्न सक्यो एटलिस्ट चाहिँ नि ब्याचलर्स अथवा मास्टर डिग्री होल्डर हुनैपर्छ। यो हाम्रो चाहिँ आवाज पनि हो, हाम्रो चाहिँ दबाब पनि हो। यसमा चाहिँ क्वालिफाइड मान्छे जानुलाई नराम्रो मान्न सक्दैन। अब स्वयं उहाँले चाहिँ के भन्दा 12 कक्षा पास गर्नुभएको छ, त्यो क्राइटेरिया त उहाँलाई पनि मिल्दैन। त्यो हिसाबले भन्ने हो भने त उहाँ त त्यो क्राइटेरियामा सचिवालयमा डिग्री होल्डर बाहेक हुँदैन भने जस्तो उहाँको त पदीय हिसाबमा पनि त उहाँ उपसभापति बन्न मिल्दैन भन्ने होइन। यसमा त नि जस्तो तपाईँलाई म थोरै यहाँ तर्क राख्छु। हाम्रो मनाङ्गेजीले भन्नुभएको थियो क्या, रविजीको राजनीतिक करियर सिद्धियो भनिसकेपछि उहाँले यसरी जुन तर्क राख्दै गर्दा र 12 क्लास रहेछ भने त आफूले हानेको बन्दर त आफ्नै घुँडामा लाग्छ जस्तो पो देखियो। के हो त उहाँको यो चाहिँ उहाँले निर्णय गर्नुभयो भने त लागि नै सक्यो। उहाँको सभापति बन्ने योग्य पनि हुनु भएन। हुन त उहाँको चाहिँ के भन्दाखेरि पासपोर्टको चाहिँ निस्साब सक्कली निस्साब पेस गर्न नसकेकोमा उहाँको घन्टी त चाहिँ घाँटीमा झुन्डाइरहेको छ सर्वोच्च अदालतले। उहाँको राजनीतिक जीवनलाई चाहिँ देशका अन्य पार्टीहरूको चाहिँ रुचाएका पनि छैनन्। इभन त्यसभित्र रहेका विद्वान विश्लेषकहरू धनी मानी सम्भ्रान्त परिवारका वेल एजुकेटेड डक्टर इन्जिनियर छन्, त्यो चाहिँ राम्रो पक्ष पनि हो। तथापि चाहिँ के त भन्दाखेरि पोलिटिक्स चाहिँ के भन्दा इन्जिनियरले पोलिटिक्स गर्न सक्दैन कि वकिलले पोलिटिक्स गर्न सक्दैन। पोलिटिक्सलाई पोलिटिसियन ज्ञान हुनुपर्छ क्या। हेर्नुहोस्, पृष्ठभूमि पनि अलिकति चाहियो, पृष्ठभूमि चाहिन्छ। त्यसले गर्दा अब कुन सल्लाह कुन अब हल्लाले चाहिने उहाँले चाहिँ कामहरू अगाडि बढ्दै जानु भएको छ, उहाँले बुझ्ने कुरा हो। तथापि चाहिँ रविको चाहिँ नि अब के भन्दा यो सस्तो लोकप्रियता र स्ट्यान्डले चाहिँ के भन्दाखेरि यो जुन कार्यक्रम आएका छन् त्यसले चाहिँ स्वयं निर्वाचित क्षेत्रबाट त्यति चाहिँ नि के भन्दा जति पाउनु पर्ने हो चाहिँ स्याबासी उहाँले पाउनुहुन्न। रहेको कुरो के भन्दा जनताले त भन्न लागिसक्यो नि, रवि लामिछाने भनेको राष्ट्रको एउटा चाहिँ मुहार हो, राष्ट्रको एउटा भविष्य पनि हो, भावी देशको प्रधानमन्त्री पनि हो। यस्तो चाहिँ व्यक्तिले देशलाई लिड गर्नुपर्छ भन्ने कुरामा अहिले आएर आफ्नै निर्वाचन क्षेत्रमा मात्रै हेर्ने हो भने त बाजुरामा कसले हेर्ने, मुगुमा कसले हेर्ने, कालीकोटमा त सीतामोल नपाएको ठाउँमा कसले हेर्ने। एउटा राजकोष हस्पिटल त खोल्नु भएको छ, त्यसमा के कस्ता सुविधा सम्पन्न ता छन्, त्यो कुरो राम्रो पक्ष हो, गरेको कुरा राम्रै भन्नुपर्छ। रवि फाउन्डेसनबाट खोलेको चाहिँ अस्पताल पनि हो। अहिले उहाँले नारी टिभी पनि खोल्नु भएको छ, नारीका वेदना समस्या नारी हिंसाको लागि उजागर गर्नको लागि। यहाँ उहाँले गरेका काम सबै राम्रा छन्, तर काममा चाहिँ समावेशिताले माने राख्छ क्या। हेर्नुहोस्, यो रवि राष्ट्रिय नेतृत्व हो या त्यो चुनावको 2 नम्बर क्षेत्रको नेता हो।
र भन्ने खालको चाहिँ सन्देश जान्छ। हुन त हरेक सांसदले आफ्नो अब अहिले 5 करोड चाहिँ पाउने अब यिनले लुट्न नपाएर चाहिँ अनुमोदन गरेका छन्। साहित्य पैसा निकासा भएको छैन सांसद विकास कोष, त्यसको पनि त्यहाँ प्रयोजन होला। भोलि बिहान चाहिँ समस्या अब के आउँछ भन्दा जति शिक्षा एम्बुलेन्सका जुन कुराहरू नेगेटिभ पोजिटिभ चाहिँ सकारात्मक नकारात्मक चाहिँ विषय विवेचनाहरू बजारमा आएका छन्, त्यसलाई उहाँले सही रूपमा सार्वजनिक रूपमा पुष्टि चाहिँ गर्नुपर्दछ। वास्तवमा के भन्दा देशको प्रधानमन्त्रीले गर्न सकेका छैन, देशको एउटा चाहिँ गृहमन्त्रीले गर्न सकेका छैन, जसले सत्ता भत्ता र चाहिँ आर्थिक भनौँ ढुकुटीको चाबी लिएर बसेका छन्, तिनीहरूले गर्न सकेका छन्। त्यही ढुकुटीको चाबी लिएका अर्थमन्त्री प्रकाशमान भनौँ के प्रकाश शरण महत, रामशरण महत, यी त सुन तस्कर र भ्रष्टाचारीका नाइकी नै उनीहरू आइसकेको छ। त्यो उनीहरू चाहिँ के छ भन्दाखेरि जसले साँचो पाएको छ राज्यले त्यो विनियोजन गर्नु उपयुक्त हुन्छ। सांसदहरूले अब तपाईँले पर्सामा गएर हेर्ने भने सांसद कोषबाट बनाएका त्यहाँ गेटहरू यसो गरेर त पैसा बचाउनलाई नोटङ्गी गरेको छ। फोटो खिचाउनलाई धागो ताने जस्तो गरेको छ। त्यो देखिन्छ। अब जस्तो नि डेस्क म उहाँले यसको निरन्तरता र यसको फराकिलोपन मैले भने नि, उहाँले गराउनु नि भने महिलालाई छुट्टै, पुरुषलाई छुट्टै, बालबालिकालाई छुट्टै, अपाङ्ग होइन छुट्टै खालको 4 प्रकारको क्राइटेरिया बनाएर यो क्षणिक होइन लङ लास्टिङ दीर्घकालीन रूपमा चाहिँ परियोजना ल्याउनु पर्यो। सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तथापि के भन्दा कुनै पनि कार्यक्रम गर्दा र कुनै पनि सञ्चालन गर्दाखेरि यसबाट फिडब्याक के आउँछ, त्यसको परिणाम र दूरदर्शिता नहेरिकन यस्ता कार्यक्रमले चाहिँ के भन्दा एउटा प्रचार प्रसार र स्ट्रेन्थ त होला, तर सत्यको धरातलमा जाँदाखेरि यो एउटा प्रचार प्रसार र लोकप्रियताको चाहिँ एउटा विज्ञापन हो भनेर मान्छेले लिन्छ। हेर्नुहोस्, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अब धेरै चर्चा परिचर्चा नगरौँ, भनौँ न देशका धेरै युवाहरूले चाहिँ नि एकदम आश राखेका व्यक्ति हुन् रवि लामिछाने। अब कमी कमजोरीहरूलाई भनौँ न हिजोका दिनमा पनि देखिएका थिए, अहिलेका दिनलाई पनि ती कुरालाई सच्याउँदै जानुपर्छ भन्ने हाम्रो कुरा पनि हो। अन्तिममा हिन्दू अधिराज्यको हिसाबले रविजीको पार्टीको जुन एउटा घन्टी छ त्यो मन्दिरमा बज्ने घन्टी हो अथवा अन्यत्र बज्ने घन्टी हो, यसलाई अलिकति प्रश्न बनाइदिनु अन्त्यमा छ। होइन, विगतमा आएका कुराहरू त अब यो चाहिँ पार्टी भनेको अमेरिकाको चाहिँ फ्रिडम डेमोक्रेट्स पार्टीको चाहिँ चिन्हबाट आएका लोगो रहेछ मान्छे। अहिले आएर बसकै कुरामा पनि यो त अमेरिकामा चलेको बस हो, त्यसलाई कपी गर्नुभएको भन्ने कुरो समावेशनमा आइसक्यो। त्यसले गर्दा हाम्रो देवता सनातन धर्म संस्कृति परम्परा इतिहासलाई चाहिँ मानेर आफ्नो पुर्खाले डोराएको बाटोलाई चाहिँ मनन गरेर यो घन्टीलाई चाहिँ एउटा सत्कर्मी र चाहिँ सनातन धर्मकर्मी रूपमा उहाँले ल्याएको घन्टी हो भने चाहिँ एकदम सलाम छ, सलुट पनि छ, सम्मान पनि छ। होइन, अब यो घन्टी अरूले बजाउन दिएर ल्याएको घन्टी हो भने उहाँले यसको चाहिँ मूल्य आफै चुकाउनु पर्दछ। हेर्नुहोस्, त्यसैले अब देशमा चौतर्फी चाहिँ राजनीतिक हस्तक्षेप अहिले पनि अब चिनको भनौँ सिआइडी आएर बसेको छ, अमेरिकाको आएर बसेको छ। यो देशमा दाउदको चाहिँ भाइ काम गर्ने साकिल भन्ने चाहिँ नेपालमै बस्ने कुरा छ। डिस कम्पनी खोलेका छन्। हतियार तस्करी, सुन तस्करी, डलर तस्करी, मानव तस्करीको रूपमा नेपाललाई बहुआयामी तर्फबाट भनौँ वैदेशिक हस्तक्षेपले घेरेको अवस्था छ। यो अवस्थालाई सन्तुलन र परिवर्तन गर्न किरण वैद्यले भने जस्तै अब तपाईँको चाहिँ नेमकीका चाहिँ भनौँ नारायणमान विजितले भने जस्तै अब देशको भनौँ सत्तालाई, देशलाई, देशको स्वाधीनता, देशको राष्ट्रियता, स्वाभिमान र यो मुलुकलाई जोगाउनको लागि मुटुक होइन र मुलुकी 3टा कुराहरूलाई बजाउन अब राज संस्थालाई एउटा नयाँ परिवर्तनमा अब तपाईँको चाहिँ राप्रपा नवीन राप्रपा भनेर पुरानै अनुहार छन् है, पुरानै अनुहारमा चाहिँ बत्तलमा नयाँ बत्तलमा पुरानै रक्सी राखेको जस्ता अनुहार छन्। अहिले नवीन राप्रपा भनेर एउटा उडिट्याउको प्रचार गरिरहेको छ है। त्यो जनतालाई भरम पार्ने नीति मात्रै हो। सबै देश बेच्ने त्यहाँ नेताहरू पनि त्यहीँ छन्, महाकाली बेच्ने। त्यो यस्ता स्ट्यान्डले काम चाहिँ गर्दैन। रहेको अबको प्रमुख विकल्प भनेको अब चाहिँ मोहन वैद्य किरण जस्तो क्रान्तिकारीको महासचिव माओवादीका एउटा गुरु भनाउँदाले पनि अब राजालाई सुधारात्मक चाहिँ राजाको रूपमा राजासँग सहकार्य गरे मुलुकलाई बचाउनुपर्छ। देशलाई बचाउनुको बारे राष्ट्रिय स्वाधीनता, अखण्डता, जनसुरक्षा र वैदेशिक चलखेललाई चाहिँ परास्त पारेर देशलाई सबल, सक्षम र उन्नतिशील बनाएर अगाडि जान्ने हो भने हामीले कम्प्रोमाइज गरेर राजासहितको प्रजातन्त्र, यो राष्ट्रपतिको ठाउँमा राजा राखेर कार्यकारी प्रधानमन्त्री जनताले प्रत्यक्ष निर्वाचन गरेर यो संसदीय व्यवस्थालाई नै ढालेर चाहिँ यो खालको व्यवस्था जबसम्म नेपालमा
स्थापित हुन्न तबसम्म यो देशको चाहिँ सुरक्षा व्यवस्था सही सलामत रहला, जनताले राहत पाउलान्, युवाले स्वरोजगार पाउलान्, देशमा घाँस बाँस कपास र चाहिँ गरिब दिन दुखीहरूको चाहिँ एउटा चुलोमा आगो बोल्ला भन्ने शङ्का देखिएन। त्यसैले अब के भन्दा देशलाई जोगाउनको लागि राजासहितको एउटा प्रजातन्त्रको मोडालिटीलाई तत्काल अगाडि बढाएनन् भने अब देशमा ठुलो विद्रोह होइन। तपाईँले त्यो भनिरहँदा नि हुन त अब धेरै व्यक्तिहरू हुनुहुन्छ राज संस्था नै कायम गर्नुपर्छ भन्ने, तर पार्टीले चाहिँ के भन्छ भन्दा सेना घटाउँ भन्न थालो भनिसके पछाडि यो त अलिकति उतार चढाव नै जस्तो देखिएन? होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तिनीहरू एउटा अहङ्कार हो, विज्ञता भयो। स्वर्णिम वाग्ले जस्तो अब त्यत्रो चाहिँ 14-15 वर्ष इतिहास अर्थविदले चाहिँ दुनियाँ संसारमा गएर काम गरेको, आफ्नै पार्टीले सुधार्न नगरेर अर्काको पार्टीमा उधारो चाहिँ भाषा बस्न गएको चाहिँ व्यक्तिले चिच्चाएर केही हुनेवाला छैन। ऊ पनि परिचालित व्यक्तित्व हो। स्वर्णिम वाग्ले रविलाई चाहिँ के भन्छ टेकओभर गरेर रविलाई चाहिँ राजनीतिक जीवनबाट सन्यास लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लेखिराख्नुहोस्। स्वर्णिम वाग्लेको धारणा हो, भित्र पनि टसल परिसकेको अवस्था छ। तर उनीहरू त 84 मिसनमा लागिरहेछन् नि। 84 भने पनि 85 भने पनि जनताले हरेक कुरा बुझ्दै छैन। हेर्नुहोस्, जनता अनभिज्ञ छैन, बुझ्दो नै चिच्चाएर कराएर। अब चाहिँ रवि लामिछानेले निर्वाचित भइसकेपछि विदेशमा रहेका गल्ली गल्लीमा युरोपमा टिकट टाँसेर मैले 100जनालाई ल्याएर रोजगार दिन्छु भने हो किन? पछि आएर उनले के गरे भन्दा आफै आउनुपर्छ, कहाँ सकिन्छ भने अहिले आएर फेरि अर्को व्हिप जारी गरेका छन्। अब चाहिँ हामीले 100जना चाहिँ यो सिओ त बाटैमा नियुक्त गरे, बाटैमा नियुक्त गरेर बोलाएछन् भने उनले अब चाहिँ 100जनालाई ल्याएर 40,000 कति रोजगार 100जना 1 करोडको हाराहारीमा 100जनालाई चाहिँ अब तपाईँको चाहिँ रोजगार दिएर चाहिँ नेपाल फर्काउने एउटा उदाहरणको त शैली हो। उनको उदाहरण चाहिँ राज्यका सबै संसदले र चाहिँ राज्य देशले नै मान्यो भने त सबै फिर्ता होलान् स्वरोजगारीसहित। तर के भन्दा उनले बोलाएर ल्याएका 100जनालाई रोजगारी दिने दीर्घकालीन व्यवस्थापन गर्न सकेनन् भने यसले यिनको राजनीतिक जीवनमा त्यसले के असर पार्छ भन्ने कुरा त आफै बुझ्ने हो कि कुनै पनि निर्णय गर्दाखेरि यसको कालान्तरमा हुन आउने परिणाम होइन यसको कस्तो हुन जान्छ। होइन, जस्तो नि म त्यो कुरा अलिकति आइहाल्यो, यो मैले त अन्तिम पनि भनिसकेको छु, दुईपल्ट हुन आँटिसक्यो होइन। अब यो कल कारखानाहरू निर्माण नगरिकन बाहिरबाट मान्छे बोलाउँछु भनिसकेपछि रविको पार्टी चाहिँ के जब सेन्टर हो? होइन, उनको चाहिँ के भन्दा उनले त चाहिँ नि अब विनोद चौधरी जस्तै अथवा देशको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री जस्तै मैले 100जना मान्छेलाई मैले निःशुल्क चाहिने विदेशबाट बोलाएर 40,000 चाहिने मैले तलब दिएर राख्छु भन्नु त उहाँको विकल्प। अब यहाँ तपाईँको चाहिँ के त भन्दा विस्थापित भएका कल कारखानाहरू चाहिँ स्थापित भएका छन्, रोजगारका बहुआयामिक नपाटा छन् न रवि सत्तामा छन्, न राज्यको साँचो उनको हातमा छ। कुन सेन्सले कहाँबाट आएको पैसा कसरी धनार्जन गरेर त्यो कुराहरू व्यवस्थापन गर्न पर्छ त्यसको जवाब त उनले आफै दिनुपर्ने हुन्छ। हेर्नुहोस् होइन, जब चाहिँ स्टार्ट गरियो भने त इन्डिङ पनि गर्नु पऱ्यो। स्टार्ट चाहिँ स्टेन्टलाई हो भने त रविको राजनीतिक जीवनमा चाहिँ ठुलो तुषाराघात ल्याउँछ भन्ने हाम्रो सुझाव पनि हेर्नुहोस्। होइन, उनले जुन तरिकाको भनौँ न एउटा विवरण सार्वजनिक गरेका छन्, 60,000 सेलेरी विदेशमा खाइरहेको मान्छे नेपालमा 20,000 तलब खान फर्किँदैन भन्ने मेरो पनि आँकडा हो। हुन त उहाँले गरेको कदम राम्रै पनि छ होइन। भोलिका दिनमा मेरो आफ्नो सुझाव चाहिँ बरु कल कारखाना निर्माण गरौँ, यहाँ भएकालाई चाहिँ विदेश जान नदिउँ क्या। विदेशमा गएकाले त कमाइरहेछन्, कमाएर फर्किन्छन् अनि संलग्न हुन्छन् नि त भन्ने मेरो तर्क हो। रविले गर्नु भनेको तपाईँको तर्कलाई सम्मान गर्दै विदेशमा रहेकालाई बिस्तारै यहाँ कल कारखाना होइन तपाईँको चाहिँ हजारौँ कल कारखाना विस्थापित भएका छन्, त्यसलाई स्थापित गरेर उनको सिप जाँगर क्षमता योग्यता दक्षता अनुभवलाई होइन पस्केर उसलाई स्वरोजगार बनाएर राष्ट्र निर्माण काममा लगाउनु चाहिँ सरकारको पाटो हो। तर अहिले के छ भन्दाखेरि अब 100जना तपाईँको चाहिँ नि उहाँले ल्याउनु भन्दा एयरपोर्टमा जान लागेका 100जनालाई फर्काएर रोजगारी दिएर चाहिँ देखायो भने त्यो नै सबल प्रमाण हुन्छ भन्ने मेरो मान्नु। हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृभूमि। यो हो तहलका टिभी, जनताको प्रश्न।